नमस्कार अनि हार्दिक स्वागत छ कमल बजार मिडिया युट्युब च्यानल मार्फत तपाईको माझमा विभिन्न भिडियोहरु देखाउने क्रममा आज हामी केही व्यवसायिक कुराहरु गर्ने छौ व्यवसायिक सफलताका कुराहरु गर्ने छौ र बजारका कुराहरु गर्ने छौ आज मसँग एकजना अतिथि हुनुहुन्छ केशर नेपाली जो कमल बजारमा लामो समयदेखि एउटा व्यवसायमा सँग हुनुहुन्छ फ्यान्सी पसल उहाँको छ यहाँ लुगा कपडाहरु पनि पाइन्छ हामी उहाँसँग कुराकानी गर्न आएका छौ यो बिहानी समयमा के कस्तो चल्दैछ व्यापार व्यवसाय सामान्य कुराकानी रहने छ हाम्रो यो चित्रमा मार्फत के व्यवसाय कुराहरु पनि राखौ भन्ने उद्देश्यका साथमा हामी कुराकानी गर्दैछौ सबैभन्दा पहिले स्वागत छ केशर नेपाली जी हाम्रो समाचार मिडिया युट्युब च्यानलमा हजुर धन्यवाद आराम हुनुहुन्छ आराम छु हजुर आराम हुनुहुन्छ पक्कै पनि आराम छु अनि आज तपाईको यो पसल भएको स्थानसम्म आइपुग्यौ के कस्तो चल्दैछ व्यापार व्यवसाय अनि के छ सम्भावना सर तपाईले कहिले देखि सुरुवात गर्नुभयो आफ्नो ग्राहकहरुलाई के भन्न चाहनुहुन्छ हैन त्यो कुराहरु भन्नुहुन्छ सुरुवातमा जाउँ यो कहिले सुरु गर्नुभयो यहाँको कहाँ छ यो बताइदिनुस् न यो अहिले हाम्रो कोलकाता नगरपालिका वडा नम्बर 2 एरियामा रहेको छ मैले सुरु गरेको लगभग 2 वर्ष भइसक्यो 2 वर्षदेखि गरि आइरा छु भन्नु अब कस्तो चलदै छ अहिले यो सिजन केही व्यापार उन्नत रूपमा छ कि नर्मली चलिराछ अहिले खासो त्यसको उन्नति के छैन नर्मलै छ भन्नु पर्यो अहिले यो फ्यान्सी लुगाहरुको मार्केट चाहिँ कस्तो पाउनु भएको छ आफैले गरिराख्नु भएको छ व्यापार व्यवसायको बिक्री फाइदा मुनाफा के कतिको लिइराख्नु सकेको छ अहिले खासै त्यति राम्रो छैन भन्नु अब हाम्रो यो सायद कोरोनाको कारणले हो कि प्रभाव पडिराछ खाती त्यति कस्टमरहरू पनि छैन अब सायद पैसा पनि छैन होला अब हामीलाई अब कोरोना कारणले अलिकति मर्कामा छौँ भनौँ अब हुनसक्छ मान्छेले चाहेर पनि पैसा नभएर पनि कतिपय मान्छेलाई अब हाम्रो भनेको त्यही अब विदेशबाट आउने पैसा हो विदेशबाट आउनुपर्छ अब यहाँ रोजगारी छैन कतिपय मान्छेहरू त हाम्रो अब बढी जसो मान्छेहरू चाहिँ अब भारतबाट विदेशबाट कमाएर खर्च गर्नुपर्ने हो अब आफ्नो देशमा त्यस्तो उपलब्धि हुने खालको अब जस्तो केही छैन जागिरको लागि हामीले केही पनि गर्नुको लागि पैसा कमाउनुको लागि चाहिँ विदेशै जानुपर्छ अब त्यसैले गर्दाखेरि पनि सायद यो अब व्यापारमा अलिकति लो भइरहेको छ भन्ने मलाई लाग्छ अब थुप्रै युवाहरू बेरोजगार भयो भनेर कता कता बढाइएको अवस्था छ तपाईँले यो व्यवसायमा सम्बन्ध भएर काम गरिराख्नु भएको छ हुन त व्यवसायसँग सुरुवात गर्दा लगानीको कुराहरू पनि आउँछ यो के कसरी सम्भव भयो तपाईँ पहिले रोजगार कुरामा इन्डियामा अनि कि भारतमा पनि धेरै समय बस्नुभयो त्यसपछि यो व्यापार व्यवसाय गर्नुपर्छ भन्ने सोच कसरी आयो म पहिला अब भारतमै भनौँ गर्थेँ नोकरी गर्थेँ अब त्यहाँबाट अलिकति केही अलिअलि जम्मा गरियो भनौँ हजुर अनि घर परिवार अनि आमा बुवा भाइहरूको सपोर्टले गर्दाखेरि मैले अब आफ्नो ठाउँमा केही गर्नुपर्छ आफ्नो ठाउँमा केही गर्दा राम्रो होला केही आफ्नो ठाउँमा गरेर देखाउनु पनि पर्छ अरूलाई पनि केही यसको बारेमा अलिकति सन्देश दिनुपर्छ हाम्रै आफ्नो ठाउँमा पनि गरेपछि केही हुँदो रहेछ भन्ने खालको मलाई मनसाय जागेर घर परिवार भाइ आमा बुवाको साथ सपोर्टले गर्दाखेरि म यहाँसम्म आइपुगेँ अब प्रसङ्ग निकालिहालौँ एउटा तपाईँ दलित समुदायबाट एउटा व्यवसायमा सम्बन्ध हुनुहुन्छ किनभने अधिकांश हाम्रो यो वर्ग यो समुदाय विभिन्न यस्ता उत्पादनशील र विभिन्न व्यवसायमा सम्बन्ध कम छन् उसै पनि होइन अब यो वर्गको प्रतिनिधित्व गरिराख्दा तपाईँले यो क्षेत्रमा आउन कसरी इन्सपिरेसन भयो यसतर्फ जाउन भनौँ न अब थुप्रै समस्याका बावजुद पनि यो केही नयाँ गर्नुपर्छ हामीले नगरेको कामहरू भन्ने मनसाय व्यक्त गर्नुभएको छ नि त यो सोच कसरी लाग्यो यो भन्दाखेरि मैले कस्तो लाग्यो भन्दाखेरि तपाईँको हामीले पनि केही गर्न सिक्नुपर्छ हामीले पनि केही गरेपछि हुन्छ हामीले पनि गरेर देखाउनुपर्छ अरू साथीहरूले पनि के चुनौती दिनुपर्छ साथीहरूको पनि यसमा मनोबल जाओस् हामी आफै कमजोर नबनाऊ र हामीले पनि केही गर्नुपर्छ र अरूलाई पनि सिकाउनुपर्छ अरूलाई पनि छात्र गर्नुपर्छ हामीले पनि केही गरेपछि हुँदो रहेछ आफै आफै नै दलित नबनाऊ अनि भनेर आफै नै हामी दलित हौँ भनेर यसरी मनोबल कमजोर नगरौँ दलित अब हामी दलितहरू मात्रै होइन हामी पनि मान्छे हो हामीले पनि केही गर्न सक्छ हामी पनि चेतना छ हामी पनि मानव यो मानव सबै एउटै हुन् अब गैर दलित मानव हुन्
हुन हामीहरु होइन भन्ने त्यस्तो खालको होइन हामी पनि जो सागर छ पढे लेखेका छौ के गर्न सक्छौ बुझ्नु पर्छ अनि अर्को कुरा के छ भने हामीलाई कसैले दलित बनाइदिएको होइन हामी आफ्नै बानीले कतिपय मान्छेहरु आफ्नै बानीले पनि दलित भएका छन् भन्ने मलाई लाग्छ त्यसैले हामीले के गर्नुपर्छ र के गरेपछि हुन्छ भन्ने मलाई सोचाइ त्यो विषयको एउटा विचार आयो विचार आयो तपाई व्यवसायमा सँग हुनुहुन्छ थुप्रैका लागि यो प्रेरणाको एउटा स्रोत पनि हुन सक्छ किनभने तपाईले गरे हुने हैन अरूले नगरे हुने त पक्कै पनि छैन अरू साथीहरूलाई पनि तपाई जस्तै युवा साथीहरूलाई पनि तपाईको एउटा सन्देश के छ व्यवसाय मात्र हैन जुनसुकै काम पनि तपाई गर्न सक्नुहुन्छ तपाई गर्नुस् भन्ने एक खालको एउटा मेसेज के दिन चाहनुहुन्छ यसमा सन्देश मेरो के छ भने मान्छेले हामीसँग दुईटा हात छ दुईटा खुट्टा छ दुईटा आँखा भगवानले सब दिएको छ यो गरेपछि हुने कुरा हो सब मान्छेले चाहे भने सबै कुरा हुन सक्छ मान्छेले चाहे भने गर्न सक्छ यो सम्भवको कुरा छ अनि हामीहरू आफैमा मनोबल कमजोर गरौँ गर्ने कुरो छैन हामीमा जे गरे पनि हुन्छ जसरी पनि गर्न सक्छौँ हामीमा शक्ति छ क्षमता छ हात छ खुट्टा छ भगवान्ले दिएको छ अनि गरिब भनेको जोसँग आँखा छैन जोसँग हात खुट्टा छैन अनि जोसँग अब शरीर छैन बराबर भने त्यसलाई गरिब भनिन्छ हामी गरिब होइन हामीले केही गरे हुन्छ हामीसँग हात छ खुट्टा छ मेहनत गरेर ढुङ्गा फोरेर पनि हामी केही गर्न सक्छौँ मेहनत गरेर पनि भारी बोकेर पनि केही गर्न सक्छौँ त्यसैले आफूलाई गरिब नसोचौँ र कमजोर नठानौँ भन्ने मेरो बुझाइ अब तपाईँको व्यवसायिक पाटोतर्फ पनि थोरै जोडिन्छ है सुरुवात गर्दाखेरि के कति लगानीबाट सुरुवात भयो अहिले कस्तो चलिरहेको छ सुरुवात भनेको मैले त्यही लगभग 8-10 लाखको आसपासमा सुरु गरेको थिएँ उसरी ठिकै चलिरहेको छ राम्रो छ गरे हुन्छ अनि अब गर्दाखेरि कुनै पनि अब यसमा भनेको कस्तो भन्दाखेरि एउटा कुरो त पहिलो कुरा आनी बानी सकिनुपर्छ जसै मैले तपाईँको 500 कमाएँ 1000 खाइदियो भने त्यो हुँदैन मैले 500 कमाएर त्यसमा 100-200 खाएँ फरक परेन खर्च गर्दा फरक परेन त्यसैले मेरो बुझाइमा के छ भन्दाखेरि व्यवसाय गर्दाखेरि घाटा छैन व्यवसाय अब आनी बानी सही हुनु पऱ्यो लाइन सही हुनु पऱ्यो बाटो सही हुनु पऱ्यो सबै कुराहरू मिलाएर गर्नुपऱ्यो व्यवसाय गर्दा घाटा छैन भन्ने मलाई लाग्छ अब तपाईँले यो फेन्सी लुगा कपडाकै व्यवसाय चाहिँ किन रोज्नुभयो अनि ठाउँमा जान सक्नुहुन्थ्यो अब यो भन्दाखेरि अब कसो भने अब यो ठाउँमा हेर्दाखेरि अब अरू त्यति खालको मैले अब बुझाइ के लाग्यो भने अब फेन्सी ठिक ठिकै होला कपडा लुगा बत्ता अब चलिरहने कुरा हो यो भनेको अब अलिक चल्छ कि ठिकै छ भन्ने खालको सोचाइले अब अरू व्यवसाय गर्दाखेरि अब अरू त म त्यति मसँग ज्ञान नभएको कारणले गर्दाखेरि अरू अब म पढे लेखे पनि छैन कुनै गर्न सक्ने थिइनँ अरू अब किराना पसलहरू पनि ठिकै छ अब यही लुगा पसल गरौँ त ठिकै छ भन्ने सोचाइ लाग्यो तपाईँको व्यवसाय यो भिडियो हेरेर कतिपय दर्शक आउन पनि सक्नुहुन्छ तपाईँकोमा के कुराहरू पाउँदो रहेछ हामीसँग अब सबै पाउँछ भनौँ जुत्ता चप्पल भयो लुगा कपडा अनि पेन्ट सर्टहरू अब मैले जेन्ट्स लेडिज बच्चादेखि बुढोसम्म सबै किसिमको लुगाहरू पाउँछ तपाईँको पसलको नाम जानकी फ्यान्सी स्टोर अनि यो ठ्याक्कै चाहिँ हाम्रो त्रिनेत्र कम्प्युटर ट्रेनिङ सेन्टरको जस्ट अपोजिटतिर छ अपोजिटतिर छ अब यतातिर आएर सम्झिन होला भन्ने तपाईँको आफ्ना ग्राहकहरूलाई मेसेज दिन चाहनुहुन्छ होइन हजुर हजुर हुन्छ यो बिहानी समयमा छोटो कुराकानी गरिदिनु भयो आफ्नो पेपर व्यवसायको बारेमा आफ्नो विचार आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई पनि यो मिडिया मार्फतद्वारा अलिकति यो कस्टमर भनौँ अब युवाहरूलाई केही सन्देश आफ्नो मेरो दुई चार अब शब्द बोल्ने मौका दिनुभएकोमा हजुरलाई पनि धन्यवाद छ आदरणीय दर्शक महानुभावहरू हामीले कमल बजार नगरपालिका वडा नम्बर 2 कमल बजारमा जानकी फेन्सी स्टोर सञ्चालनमा त्यसै नेपालीसँग कुराकानी गऱ्यौँ उहाँको व्यवसायिक सफलता उहाँको व्यवसायका बारेमा फेरिफेरिमा रहेर आजको कुराकानी गऱ्यौँ हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धन्यवाद छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला लाइक सेयर कमेन्ट गर्न बिर्सनु होला हवस् त नमस्कार हाम्रो कमल बजार मिडिया युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेल आइकनमा क्लिक गर्न नबिर्सनु होला साथै हाम्रो च्यानलमा उपलब्ध भिडियोहरू हेरेर लाइक गरिदिनु होला सेयर गरिदिनु होला अनि हाम्रो भिडियोहरूमा कमेन्ट पनि गरिदिनु होला तपाईँले गरेको कमेन्ट हाम्रो लागि मार्गदर्शन बन्नेछ तपाईँले के कस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ कस्ता सामग्रीहरू प्रसारण गरोस् भन्ने चाहनुहुन्छ उक्त विषयमा पनि कमेन्टमा उल्लेख गर्नुहोला साथै कमल बजार आसपासमा केही गतिविधिहरू छन् भने कमल बजार मिडिया युट्युब च्यानललाई जानकारी गराउन चाहनुहुन्छ भने हाम्रो फोन नम्बर 98 48 53 05 62 सम्पर्क गर्न सक्नुहुनेछ तपाईँकै गाउँठाउँमा रहेका विविध विषयवस्तुहरूलाई हामी प्रसारण गर्नेछौँ